सो वेलकम। आज म क्लास 11 को एकदम इम्पोर्टेन्ट टपिक सर्कुलर मोसनको एकदम इम्पोर्टेन्ट टपिक भन्न गइरहेको छु। यो एनईबीमा धेरै सोधिरहेको क्वेसन हो र यो यसपालि मैले नि एनईबीको दिइरहेको छु र यो एकदम इम्पोर्टेन्ट टपिक हो। राम्रोसँग बुझ्नुपर्छ। यो लङ क्वेसनमा आउने क्वेसन हो, त्यही भएर बुझेरै जानुपर्छ। र यो के हैन, यो स्केप भेलोसिटी भन्ने टपिक हो। स्केप भेलोसिटी भन्ने बित्तिकै के बुझिन्छ भन्दा नि राम्रोसँग बुझ्दाखेरि हामीले केही अब्जेक्ट अब हामीले यहाँ फाल्यौँ भने त फिर्ता आउँछ ग्राभिटीले गर्दा। तर स्केप भेलोसिटीमा यदि हामीले कुनै अब्जेक्ट फाल्न सक्यौँ भने चाहिँ त्यो फिर्ता कहिले आउनु, त इन्फिनिटीमा पुग्छ त्यो अब्जेक्ट। त्यो भेलोसिटीमा फाल्न सक्यौँ भने त्यही हामीले त्यो भेलोसिटी नै निकाल्ने फर्मुला डेराइभ गर्न गइरहेको छौँ। र यो अर्थ सपोज गरौँ, अर्थको रेडियस आर सपोज गरौँ, आर र हामीले सुरुमा हामीले यसको लागि इन्टिग्रेसन गर्नुपर्छ। इन्टिग्रेसनको लागि सुरुमा हामीले चाहिन्छ डेरिभेटिभ र सानो हामीले सानो वर्क निकाल्नुपर्छ कि सानो ठाउँबाट। यदि सपोज गरौँ यो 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 बिच सेन्टरबाट पास गरिरहेको एउटा लाइन छ र यहाँ एउटा पोइन्ट छ पी र अर्को पोइन्ट छ क्यू र यो इन्फिनिटी हो। हामीले यहाँबाट अब्जेक्टलाई यहाँसम्म फाल्नुपर्छ। यो अब्जेक्टको मास सपोज गरौँ एम अब्जेक्टलाई फाल्नु छ। त्यही भएर पहिला हामीले पीबाट क्यूमा फाल्न कति लाग्छ त्यो निकाल्नुपर्छ। त्यो अब्जेक्टलाई हामीले पीबाट क्यूमा फाल्दाखेरि कति फोर्स कति वर्क डन गर्नुपर्छ त्यो निकाल्नुपर्छ। पहिला यसलाई सपोज गरौँ यो क्यू भन्ने पोइन्ट चाहिँ एक्स डिस्टेन्समा छ अर्थबाट। त्यसमा यो कति हुन्छ, यो डिएक्स हुन्छ नि, एकदम सानो छ ठाउँ, त्यही भएर डिएक्स लेख्न पाइन्छ। र हामीले पीबाट क्यूमा फाल्दाखेरि कति वर्क डन गर्नुपर्छ त्यो निकालौँ पहिला। वर्क डन भनेको बित्तिकै फोर्स इन्टु डिस्प्लेसमेन्ट कति छ, सानो छ नि, डिएक्स छ नि, फोर्स एफ डिएक्स। र फोर्स भन्ने बित्तिकै के बुझिन्छ हामीले, फोर्स भनेको जिएमएम बाई आर स्क्वायर। यो त थाहा होला नि हजुरहरूलाई होइन। तर यहाँ के छ, एक्स छ नि, एक्स डिस्टेन्समा छ नि, त्यही भएर हामीले एक्स लेखिन्छ। एफ भन्ने बित्तिकै जिएम एक्स स्क्वायर डिएक्स भयो। यो भयो सानो वर्क डन। यसलाई हामीले जिएमएम एक्स र पावर -2 डिएक्स नै लेख्न पाइन्छ। अब हामीले यसलाई नै इन्टिग्रेट गरिन्छ र हामीले यो सर्फेस अर्थको सर्फेसबाट यहाँ इन्फिनिटीमा पुर्याउन कति लाग्छ त्यो निकालिन्छ। र त्यसलाई हामीले इन्टिग्रेट गर्नको लागि हामीले वर्क डन लेखौँ। टोटल वर्क डन कति भनेको यसैको इन्टिग्रेट गरिन्छ र सबसे सानो आरबाट फालिन्छ। आर अर्थको डिस्टेन्स, आर डिस्टेन्सबाट फालिन्छ र हामीले पुर्याउने इन्फिनिटी र यो डिडब्ल्यू डिएक्स। यो भयो इन्टिग्रेसन अफ डिडब्ल्यू, यो भयो। त्यसपछि यसलाई हामीले आर इन्फिनिटी डिएक्स यो लेख्न पाइयो। यो भनेको कति हो, यो जिएम यो चिन्टे अगाडि आउँछ र आर इन्फिनिटी एक्स टु पावर -2 डिएक्स भयो। इन्टिग्रेसन त गर्न आउनुपर्छ है। यो फिजिक्स भन्ने बित्तिकै इन्टिग्रेसन गर्न नआइकन कुनै डेराइभै गर्न सकिन्न। यो धेरै जस्तो डेरिभेसनमा इन्टिग्रेसन गर्नै पर्छ। यो इलेक्ट्रिसिटीको हामीले इलेक्ट्रिसिटीको नि इन्टिग्रेसन गर्नुपर्छ, यो ग्राभिटेसनको इन्टिग्रेसन गर्नै पर्छ। अब हामीले यो इन्टिग्रेट गर्दा कति आयो, यो माइनस अगाडि आयो, माइनस जिएमएम यो अपनमा जान्छ 1/x इन्फिनिटी टु आर। यो कता मिस्टेक भयो, हामीले फोर्स हामीले एगेन्स्ट ग्राभिटीको एगेन्स्टमा गरिरहेछौँ नि काम, त्यही भएर यो नेगेटिभ हुन्छ। यो फोर्स हामीले ग्राभिटीले यता हामीलाई यता तानिरहेछ र हामीले अब्जेक्टलाई यता फालिरहेछौँ नि, त्यही भएर यो नेगेटिभ गर्नुपर्छ हामीले। यो यहाँ मिस्टेक भएछ, नेगेटिभ अफ फोर्स है। यहाँ नेगेटिभ गर्छ, यहाँ नेगेटिभ हुन्छ, यहाँ नेगेटिभ, सबैमा नेगेटिभ गरिदियो भयो, यहाँ नेगेटिभ र यहाँ चाहिँ पोजिटिभ। अब चाहिँ पोजिटिभ हुन्छ, अब चाहिँ पोजिटिभ भयो। यसलाई इन्टिग्रेट गर्दाखेरि के आउँछ भन्दा 1/∞ - 1/r। यो भनेको इन्फिनिटी 1/∞ भनेको 0 - 1/r भनेको -1/r भयो। यो अगाडि आयो, यो आर। यो यति वर्क डन गर्नुपर्छ हामीले कुनै अब्जेक्टलाई इन्फिनिटीबाट हाम्रो कुनै अब्जेक्टलाई अर्थको सर्फेसबाट इन्फिनिटीमा पुर्याउन। अब हामीले भेलोसिटी निकाल्न, स्केप भेलोसिटी भनेको छैन, अब हामीले स्केप भेलोसिटी निकाल्नु परेछ। भेलोसिटी निकाल्नलाई के गर्नुपर्छ, वर्क डन भेलोसिटीको के रिलेसन छ, एउटा काइनेटिक एनर्जी हो, थाहा होला नि। वर्क डन इक्वल टु काइनेटिक एनर्जी, त्यही भएर हामीले वर्क डनलाई काइनेटिक एनर्जी पनि भन्न मिल्छ। काइनेटिक एनर्जी भनेको वर्क डनै भएन, यो माइनस जिएमएम अपन आर। यसलाई माइनस चाहिँ लेख्नु पर्दैन, अब चाहिँ लेख्नु पर्दैन। यो माइनसले के भन्दा यहाँ एट्र्याक्टिभ फोर्स छ भने मात्र बुझाउने हो। अब 1/2 एम बी स्केप भेलोसिटीको स्क्वायर लेख्नुपर्छ। यो स्केप भेलोसिटी हो भिएस लेख्नुपर्छ स्केप भेलोसिटीलाई। ल एमएम कट भयो, 2 त गयो, भीलाई भी मात्र राख्दाखेरि यता के बच्यो 2 जी एम
बाई आर भयो, यो भयो होइन, यही स्केप भेलोसिटी यति हो, भिएस लेख्नुपर्छ, यति हो डेराइभ गर्नु, यति सजिलो छ डेराइभ गर्न, यतिमा 3 मार्क्सको हो यो। मोस्ट अफ धेरैचोटि सोधिरहेको क्वेसन यही हो, एनइबीले धेरैचोटि सोधिरहेछ र यसपालि सोध्ला कि नसोध्ला तर बुझेर गएको राम्रो। ल यति भन्दै यति हो, म नोट देखाइदिन्छु आफ्नो, स्क्रिनसट लिकै हुन्छ, नत्र यो नोट त जति पनि पाइन्छ, नोटको समस्या हुन्न, बुझ्नुपर्छ, त्यही हो।